हामीलाई के लाग्छ भने बाँचुन्जेल हाम्रो महत्त्व जिते जी एक फूल न दे सका मरते हो के गाड़ी देकर क्या होगा भनिन्छ। बाँचुन्जेल हामीले सबैलाई श्रद्धा सम्मान गरेर एउटा पुष्प अर्पण गर्यो भने त्यो व्यक्तिले सुगन्ध लिन सक्छ, तर मरिसकेको व्यक्तिलाई गाडी भरिको पुष्प लगेर समर्पित गरे पनि उसले लिने नासिकबाट लिने सुगन्ध अब लिन सक्दैन। त्यसैले हामीले प्रेम गर्ने बाँचुन्जेल हो, मरेपछि हामीले त्यो व्यक्तिको नाममा श्रद्धाञ्जली भावना त अर्पण गर्छौँ तर फेरि फर्केर कहिले आउँदैन। त्यसैले परमात्माले हामीलाई कुन बेलामा लिन आइसिन्छ, परमात्मा त तारतम बानीमा भनिसिन्छ, हम आए इतने काम ब्रह्म सृष्टि कर लेने धाम, म मेरो भक्तलाई लिन आउनेछु। परमात्मा भन्नुहुन्छ कुन बेला म लिन आउँछु लिएर जान्छु, तर तपाईँ हामी यौँ तयारी कीजिए आगे करनी है दौड़ सब अंग इसक लेके निकस ब्रह्मांड फोड़। यस्ता हजारों ब्रह्मांड नागेर प्रभु को धाममा जानु छ। परमात्मा भन्नुहुन्छ म तिमीहरूलाई लिन आउँछु विमान लिएर, त्यो बेलामा हामी तयारी हुनु पर्दो रहेछ। र हामीलाई जसरी आज भक्तहरूलाई छोडेर मलाई परमधाम जाने मन आज मेरो मनमा जाग्यो, परमधाम जाने विचार जागेन, मेरो भक्तलाई छोडेर म कसरी जाउँ भन्ने भावना लाग्यो, त्यस्तै हजुरहरूलाई परिवार छोड्न गाह्रो होला, सम्पत्ति छोड्न गाह्रो होला, घर छोड्न गाह्रो होला, फेरि प्रभुले छोडेर हामीलाई संसारमै पठाउनु पर्ला, त्यो अवस्था हाम्रो के होला। त्यसैले हामी यो संसारको हरेक चिजलाई स्लोली स्लोली संसार छोड्नु पर्छ, मैले परमात्माको धाम नै मेरो घर हो, मेरो आत्माको बसोबास हो, मेरो परमात्मा नै मेरो वास्तविक निवास हो भन्ने जुन दिन भाव हजुरहरूलाई जाग्छ त्यो बेलामा तपाईँलाई संसारका यावत चिज केही पनि लाग्दैन। आज परमात्माले यो अनुकम्पा दिइबक्सेको छ, कृपा दिइबक्सेको छ, यो विश्व ब्रह्माण्ड उसकै सृष्टि हो, उसकै संरचना हो, उसकै फुलबारीमा हाँसिरहेका छौँ, उसकै फुलबारीमा नाचिरहेका छौँ, उनले दिएकै सुगन्ध हामी लिइरहेका छौँ, उनले दिएकै आनन्दलाई हामी हृदयमा सजाइरहेका छौँ, उनैको अनुकम्पाले यो विश्व ब्रह्माण्ड चलिआएको छ। त्यसैले उनीलाई परमात्मालाई हामीले हृदयमा रोम रोम सजाउनु पर्छ। परमाधन्य भक्तवृन्द, आज परब्रह्म परमात्मा हजुरहरूको यति नजदिक भएर पनि किन तारा भयो? परमात्मालाई मेरो भावनाले प्रश्न गरियो कि परमात्मा हजुर कहाँ हुनुहुन्छ? सहर गसे नजिक हक, परमात्मा भन्नुहुन्छ तिम्रो प्राण र तिम्रो शरीर जति नजिक छ नि म त्यति नै नजिक छु तिमीसँग, तर तिम्रो बाहिर चक्षुले खोजेर पाउँदैनौ मलाई, तिम्रो भित्रको चक्षु चाहिन्छ, तिम्रो भित्रको नजर चाहिन्छ, तिम्रो दिव्य दृष्टिको दृष्टिद्वारा मात्रै मलाई दर्शन गर्न सक्ने शक्ति मिल्छ। जसरी एउटा सोनारले सुनको परीक्षण गर्दा उसले मात्रै बाहिरको चक्षुले परीक्षण गर्दैन, उसँग एउटा टेक्निक हुन्छ, त्यस्तै एउटा हेर्ने चक्षु हुन्छ, त्यस्तै माध्यम हुन्छ, त्यस्तै परमात्माले हामीलाई प्रभुको धाममा लानको निमित्त परमात्मा भन्नुहुन्छ म तिमी नजिक छु। आज गङ्गा मैयालाई कष्ट भइरहेको छ अनि यो धरती मातालाई पीडा भइरहेको छ र पृथ्वी जल अग्नि वायु आकाशलाई पीडा भइरहेको छ, किनकि मानवले स्वधर्म छोड्दै आएको छ। स्वधर्म निजनम श्रया पराधर्म भयावह, हाम्रो धर्म के हो?
हामीले धरती माता को छत्र छाया मा निवास गरी रहेका छौं। अनि वरुण देव को कृपाले जल पी रहेका छौं। अग्नि देव को दयाले हामीले अग्नि प्राप्त गरी रहेका छौं, तीज प्राप्त गरी रहेका छौं। वायु देव को कृपाले श्वास फेरी रहेका छौं। अनि आकाश देव को कृपाले छत्र छायाले हामी यो हाम्रो छत्री बनेर आकाश बसिरहेको छ शब्द ब्रह्म। त्यस्तै परब्रह्म परमात्माले हामीलाई यस्तो जीवन दान दिनुभयो। त्यसैले परमादरणीय भक्तबेन परमात्मालाई के अर्पण गर्ने, भर्खरै भजन श्रवण गर्नुभयो, मैले दुईवटा फुल चढाउँछु भनेर, दो फूल मेरो प्रभुलाई उपहार दिन्छु भनेर, त्यो दुई फूल भनेकै हाम्रो यो नजर हो, यो नयन हो। अनि परमात्मालाई अर्पण गर्ने नै भाव रूपी अश्रु हो। क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीजेंगे घनश्याम, आँखों में हो आंसू और होठों पे हो नाम। क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीजेंगे घनश्याम।